हामी रिङको कुरा गर्दैछौँ है। क्याल्कुलेसन अफ मोमेन्ट अफ इनर्सिया अफ अ सर्कुलर रिङ। अघि मैले भनिसकेँ एउटा रेडियस आर भएको एउटा रिङ छ, त्यसको हामीले सर्कम्फरेन्स 2πr हुन्छ, हामीले निकालिहाल्यो। त्यसको एउटा यो सर्कुलर अब्जेक्ट हो, त्यसको सर्कम्फरेन्स 2πr त्यो पेरिमिटर भयो हैन। यो एंगुलर भेलोसिटी ओमेगाको मा यो मुभिङ भइरहेछ अबाउट एन एक्सिस वाइ वाइ ड्याश। अब यहाँ हेरौँ, कन्सिडर अ थिन युनिफर्म रिङ अफ मास m। यो टोटल रिङको मास क्यापिटल m छ एन्ड रेडियस r चाहिँ हामीले फिगरमा देखिराखेका छौँ। Suppose the ring rotates about an axis y dash passing through its center in perpendicular to its plane. And plane को सँग perpendicular भएर यो सेन्टरबाट पास भएको एउटा रोटेटिङ एक्सिस छ y dash. Then circumference of the ring. यो रिङको सर्कम्फरेन्स कति हुन्छ भन्दा कस्तो एकैछिनमा आउट भइबो हाल्छ। जेसुकै होस्, अब आउट भयो हुन्छ, आउँदै गर्छ हैन। अब यो यसको रेडियस r भइहाल्यो। यो टोटल सर्कम्फरेन्स अफ द रिङ 2πr हुन्छ। अनि मास पर युनिट लेन्थ हामीले निकाल्नु पर्यो। अगाडि हामीले युनिफर्म रडमा गरे जस्तै टोटल मास m छ भने युनिट लेन्थमा मास कति हुन्छ त m अपन 2πr हुन्छ। यहाँ पनि हामीले सानो एउटा एलिमेन्टल लेन्थ सपोज गर्नुपर्छ नि त, अनि त्यसको लागि सानो एलिमेन्टल मास सपोज गर्नुपर्छ। अनि त्यही एलिमेन्टल मासलाई सेन्टरदेखिको डिस्टेन्स स्क्वायर गरेर मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्नुपर्छ। अरु केही पनि हैन, अरु सबै कुरा एज इट इज अगाडि जे गर्यौं हामीले यहाँ पनि त्यही काम गर्ने हो। अब यहाँदेखि हेर्दै जाउँ, टेक अ स्मल एलिमेन्ट। यो मास पर युनिट लेन्थ है, टोटल मास भनेको m छ भने युनिट लेन्थमा मास कति छ त m अपन 2πr हुन्छ। टेक अ स्मल एलिमेन्ट्स अफ लेन्थ dx। एउटा एलिमेन्टल लेन्थ यहाँनिर अब सपोज हामीले एउटा सानो एलिमेन्टल लेन्थ dx हामीले लिने एउटा सपोज गरौँ है। एउटा स्मल इन्फिनिटेसिमल मास हो यो, लेन्थ हो यो। टेक अ स्मल एलिमेन्टल लेन्थ dx इन द रिङ, इट्स डायमिटर डिस्टेन्स फ्रम द एक्सिस इज r हैन। त्यो सर्कम्फरेन्समा भएको पोइन्ट हो त्यो, त्यसको डिस्टेन्स भनेको रेडियससँग इक्वल हुन्छ। अनि त्यसको एलिमेन्टल मास कति हुन्छ त भन्दा एउटा युनिट लेन्थको लागि मास भनेको m अपन 2πr हुन्छ भने dx लेन्थको लागि मास भनेको dm हो। dm इज इक्वल टु सिम्पल युनिटी मेथड हामीले एप्लाई गर्न सक्छौं, m अपन 2πr इन्टु dx हुन्छ। यसलाई एउटा रिजल्ट हामीले सम्झिराखौँ अहिलेलाई है। अब यहाँदेखि पछाडि जाउँ। अब यसलाई फेरि मेट्नु पर्ने हुन्छ है हामीले। यहाँ लेखेको यो त ल। अब यो एलिमेन्टल मास लेन्थको लागि भयो। अब यहाँदेखि पछाडि मोमेन्ट अफ इनर्सिया अफ द एलिमेन्ट्स अबाउट द एक्सिस वाइ वाइ ड्यास इज इक्वल टु हामीले के गर्ने dm इन्टु r स्क्वायर हो। हामीले गर्ने बित्तिकै मोमेन्ट अफ इनर्सिया निकाल्न के गर्छ त मास इन्टु डिस्टेन्सको होल स्क्वायर गर्ने हो। अगाडि हामीले जुन जे गरे पनि हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नका लागि त मास इन्टु डिस्टेन्सको होल स्क्वायर गर्ने हो नि त हामीले हैन। जहिले पनि डिस्टेन्स यहाँ हुन्छ अनि यसको होल स्क्वायर गर्ने हो। मास इन्टु यो भनेको dis लेखेको डिस्टेन्स, मासका ठाउँमा हामीले यो dm यो भनेको त सानो एउटा स्मल मोमेन्ट अफ इनर्सिया निकालेको di निकालेको यो चाहिँ हैन। त्यो सानो लेन्थको लागि सानो मास छ अनि त्यसैको सानो मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गरेको भरे त्यसैलाई इन्टिग्रेसन गर्यो भने टोटल अब्जेक्टको इनर्सिया निकाल्ने हो। स्मल एलिमेन्टल मास यति भनेको अगाडि हामीले निकालेको dm हो कि हैन, dm इन्टु r स्क्वायर गर्ने हो नि त। r भनेको त छँदैछ, r छँदैछ। dm का ठाउँमा हामीले म यो भिडियो अफ गर्नु पर्यो। भिडियो हुँदैन, अलिकति इन्टरनेट दुःख दिएको कि भाइ बहिनीहरु चाहिँ भर्सक भिडियो नेटले दुःख दिँदैन भने भिडियो अनै गर्दा हुन्छ। हामी कन्टिन्यू क्लासमै छौँ, हाम्रो रेकर्डिङ भइरहेछ, भरे केही छैन। छुटेको भएको लिङ्क भएको नि लिङ्क भएर आइहाल्छ हैन। जस्तो हामीले स्मल एलिमेन्टल मास भयो यो भनेको हैन, त्यही एलिमेन्टल मासको इन्टु r को स्क्वायर गर्ने हो मोमेन्ट अफ इनर्सिया निकाल्नका लागि। अब यो भनेको सानो एलिमेन्टल मास भयो यति अनि r स्क्वायर छँदैछ। अब यसलाई हामीले क्याल्कुलेसन गर्दाखेरि माथि एउटा r स्क्वायर छ, तल एउटा r चाहिँ एउटा स्क्वायर र r क्यान्सल भएर गयो। अब माथि एउटा क्यापिटल m बाँकी रह्यो, एउटा क्यापिटल r बाँकी रह्यो, तल 2π बाँकी रह्यो, dx छँदैछ। यो भनेको हामीले स्मल मोमेन्ट अफ इनर्सिया di निकालेको। अब यहाँदेखि पछि अब हाम्रो मेन काम भनेको यहाँनिर आउँछ।
देयरफोर मोमेन्ट अफ इनर्सिया आई अफ द होल रिङ भनेको अब होल रिङको निकाल्नको लागि अब हामीले यसैलाई इन्टिग्रेसन गर्नु पर्यो हैन। अगाडि एउटा स्मल एलिमेन्टल लेन्थको लागि मोमेन्ट अफ इनर्सिया डिआई निकाल्यौँ भने अब होल त्यो अब्जेक्टको लागि इनर्सिया निकाल्दा हामीले अब कति 0 देखि अब स्टार्टिङ यसको लेन्थको 0 देखि हामीले त्यो कम्प्लिट लेन्थ भनेको कति हुन्छ त 2 पाई आर हुन्छ नि। यसको होल लेन्थ भनेको त 2 पाई आर हो नि हैन। त्यही 2 पाई आर सम्म अब यसलाई हामीले इन्टिग्रेट गर्यौं भने अब यो विथ द लिमिट x = 0 to x = 2 पाई आर वी गेट द रिजल्ट अफ फाइनल मोमेन्ट अफ इनर्सिया। अब त्यसलाई मैले यो मेटिदिन्छु, यो कुरा यहाँनिर आइहाल्छ। Therefore, the moment of inertia I of the whole ring about y dash can be obtained by integrating equation 1 यो equation लाई भनेको mr by 2 pi into dx लाई for whole circumference of the ring that is from limit x = 0 to x = 2। अब हामीले i निकाल्यो, अगाडिको di मा इन्टिग्रेसन गर्यो भने i हुन्छ। हामीलाई थाहा छ dx को इन्टिग्रेसन x हुन्छ हैन। ठ्याक्क डेरिभेटिभको उल्टो त भनेको इन्टिग्रेसन भनेको। अब mr upon 2 pi into dx छ। यो mr दुईटै mr by यो i भयो, यो 2 pi भनेको दुईटै कन्स्ट्यान्ट हो, बाहिर निकाल्दियौ हामीले हैन। अनि यो बाहिर निकालिसकेपछि अनि बाँकी रहेको इन्टिग्रेसन 0 देखि 2 pi छँदै छ। अनि यहाँ भित्र dx मात्रै बाँकी रह्यो। dx को अब इन्टिग्रेसन भनेको x हुन्छ। हामीलाई थाहा छ dx को इन्टिग्रेसन x हुन्छ। अब हामीले लिमिटिङ भ्यालु पुट गर्नु पर्यो। लोअर लिमिट 0 छ, हायर अप्पर लिमिट भनेको कति छ त 2 पाई आर छ। अब भनेपछि अब यहाँ तपाईले अब एक स्टेप हामीले प्रयोग गर्नु पर्यो। यो mr by 2 पाई यहाँ छँदैछ, बाहिर निस्किहाल्यो। हामी यहाँ पुगिरहेको छौँ हामीले हैन। अब 0 देखि 2 पाई आर सम्म इन्टिग्रेट गर्दैछौँ हामी। अब 0 देखि 2 पाई आर सम्म इन्टिग्रेट गर्दाखेरि यो mr by 2 पाई कन्स्ट्यान्ट हो, बाहिर निस्किहाल्यो। अब भित्र x मात्रै छ, x मै त हामीले भ्यालु पुट गर्नु पर्यो। अप्पर लिमिट 2 पाई आर छ, लोअर लिमिट 0 छ। 2 पाई आर माइनस 0 अप्पर लिमिट माइनस लोअर लिमिट हो, जहिले पनि लिमिट भ्यालु पुट गर्दाखेरि हैन। अब mr upon 2 पाई into 2 पाई आर छ हैन। यो 2 पाई र माथिको 2 पाई र तलको 2 पाई क्यान्सल भइहाल्यो। अनि mr into r = mr स्क्वायर हुन्छ। यो नै के हो त इक्वेसन अफ दिस इक्वेसन गिव्स द मोमेन्ट अफ इनर्सिया अफ रिङ। कुनै पनि रिङको मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्नु पर्यो भने मास m भनेको त्यसको होल मास अफ द रिङ, अनि त्यहाँदेखि अर्को r भनेको त्यसको रेडियस हैन। त्यति गर्ने बित्तिकै हाम्रो एउटा रिङको मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट हुन्छ। अब नेक्स्ट क्वेसन छ about an axis through its center and perpendicular to its length। अघिकै क्वेसनको कन्टिन्यू क्वेसन है यो चाहिँ। मोमेन्ट अफ इनर्सिया अफ अ सर्कुलर डिस्क about an axis through its center and perpendicular to its plane हैन। यो रिङ पनि एउटा डिस्ककै एउटा भाग त हो नि हैन। त्यो डिस्कको भित्री भागहरू सबै हटाइदियो भने बाहिरको पोर्सन मात्रै राखिदियो भने रिङ हुन्छ। अनि भित्री भागहरू सबै भयो भने त्यो डिस्क हुन्छ हैन। सजिलो छ नि, स्फियर र सर्कल भने जस्तै हो यो पनि। स्फियर कम्प्लिटली भित्र टाइट हुन्छ भने सर्कलको के हुन्छ त भित्र ब्ल्याङ्क हुन्छ। अब यहाँदेखि जाउँ। कन्सिडर अ थिन युनिफर्म डिस्क अफ मास m and radius r rotating about an axis। यो डिस्क भइहाल्यो हैन। केही छैन, हाम्रो रेकर्डिङ त कन्टिन्यू छ, त्यस्तो डिस्क लस भएको छैन। कन्सिडर अ थिन युनिफर्म डिस्क अफ मास m and radius r rotating about an axis y dash passing through its center and perpendicular to its plane। यो हाम्रो त लेख्नु पर्ने नर्मल एकदम सिम्पलेस्ट भन्दा पनि सिम्पलेस्ट ल्याङ्ग्वेज, सबैभन्दा सर्टेस्ट ल्याङ्ग्वेज मैले लेखिदिएको। एरिया अफ द डिस्क पाई आर स्क्वायर हुन्छ। यो सर्कुलर डिस्क छ, पाई आर स्क्वायर यसको एरिया हुन्छ। एन्ड मास पर युनिट एरिया m अपन टोटल मास m छ भने पर युनिट एरिया m बाई पाई आर स्क्वायर हुन्छ। टेक अ थिन एलिमेन्ट डिस्क अफ रेडियल थिकनेस dx हैन। एउटा सबै यसको डिस्क मध्येको एउटा सानो एउटा एलिमेन्टल लेन्थ हामीले dx सपोज गर्छौं। अनि त्यही एलिमेन्टल लेन्थको एलिमेन्टल मोमेन्ट अफ इनर्सिया di निकाल्छौं, त्यसैलाई इन्टिग्रेट गर्छ। हाम्रो काम त त्यति मात्रै हैन। अब टेक अ थिन एलिमेन्टल लेन्थ एलिमेन्टल डिस्क अफ थिकनेस रेडियल थिकनेस dx एट डिस्टेन्स x फ्रम द सेन्टर हो हैन। यो सेन्टरबाट x डिस्टेन्समा हामीले एउटा dx भने सानो एलिमेन्टल लेन्थ हामीले सपोज गर्यौं भने एरिया अफ द थिन एलिमेन्टल भनेको कति हुन्छ 2 पाई r का ठाउँमा x छ, अनि त्यहाँदेखि dx छँदैछ एउटा एलिमेन्टल लेन्थको लागि हैन।
मास पर युनिट एलिमेन्ट डीएम हुँदाखेरि 2πr अपन यो टोटल अब यति लेन्थको लागि मास कति हुन्छ युनिट लेन्थको लागि m अपन πr स्क्वायर हुन्छ भने यति लेन्थको लागि इन्टु यति हुन्छ हामी अघि अगाडिकै क्लासमा निकालेका छौँ एलिमेन्टल लेन्थको लागि मास कति हुन्छ भन्दा m अपन यो πr स्क्वायर भनेर हामीले निकालिसकेका छौँ यो भने यो एलिमेन्टलको लागि यति भयो भने हामीले यति लेन्थको लागि यति मासको लागि हामीले टोटल यतिको लागि टोटल मास कति हुने भन्छ त्यही अगाडिको युनिटलाई हामीले यतिले मल्टिप्लाई गर्ने त सिम्पल युनिट मेथड हो यो अब हामीले कति काटिन्छ काटिने जतिलाई काटिनु एउटा पाइ र तलको पाइ काटिन्छ हैन अरु जस्ताको तस्तै बाँकी रहन्छ माथि 2 बाँकी छ अनि एउटा m बाँकी छ एउटा x बाँकी छ तल भनेको r स्क्वायर मात्रै बाँकी छ dx जस्ताको तस्तै यो भनेको di को भ्यालु आयो यो dm को भ्यालु आयो अब हामीले मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्नुभयो स्मल मोमेन्ट अफ इनर्सिया एउटा एलिमेन्टल मासको लागि मोमेन्ट अफ इनर्सिया di पहिले क्याल्कुलेट गर्नुभयो di भनेको मास भनेको dm छ अनि x स्क्वायर छँदैछ हामीले यता डिस्टेन्स x निकाल्नु पर्ने छ हैन मास इन्टु डिस्टेन्सको स्क्वायर त हो मोमेन्ट अफ इनर्सिया जहिले पनि हैन m r स्क्वायर गर्ने त अनि जतिखेर पनि हामीले अगाडिकोले मास गर्नुहुन्छ r ले भनेको त्यो बिचको डिस्टेन्सलाई गर्नुहुन्छ अब m का ठाउँमा dm राख्नु पर्यो r स्क्वायर को ठाउँमा सेन्टर देखिको डिस्टेन्स x छ x राख्नु पर्यो म यसलाई पहिले नोट्छु है ल अब हामीले यसलाई क्याल्कुलेट dm का ठाउँमा यो भ्यालु पुट गर्नु पर्यो हामीले अनि यो dx x स्क्वायर जस्ताको तस्तै छ अब यहाँ हेर्नु त dm को 2π अपन r स्क्वायर x dx सधैँ छ इन्टु x स्क्वायर यो x स्क्वायर जस्ताको तस्तै अब बाँकी हामीले के क्याल्कुलेसन भयो 2m बाइ r स्क्वायर अनि x र x स्क्वायर गर्दा x को पावर 3 भयो dx सधैँ छ अब हामीले टोटल इन्टिग्रेसन गर्नु पर्यो टोटल मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि इन्टिग्रेसन गर्नु पर्यो इन्टिग्रेसन गर्दा कति गर्ने यसको सेन्टर देखि टोटल फाइनल डिस्टेन्स भनेको r सम्म त छ नि हैन रेडियस यो सर्कमफरेन्स सम्मको डिस्टेन्स टोटल डिस्टेन्स r छ भने अब लिमिटिङ भ्यालु हामीले 0 देखि r सम्म पुट गर्नु पर्यो हैन त्यही अगाडिको रिजल्टमा लिमिटिङ भ्यालु 0 देखि r सम्म पुट गर्ने क्याल्कुलेसन गर्दिने 2m बाइ r स्क्वायर भनेको यसको कन्स्ट्यान्ट भ्यालु बाहिर निस्किन्छ एउटा x मात्रै भेरिएबल छ अपरेटर dx ठीक छ अनि 2m बाइ r स्क्वायर बाहिर निस्क्यो लिमिटिङ भ्यालु 0 देखि r dx x को पावर 3 इन्टु dx अब अघिको जस्तै हामीले सिम्पल पावर रुल युज गर्नु पर्यो हैन x को पावर x क्यूब को dx यो इन्टिग्रेसन भनेको x को पावर n+1 अपन n+1 हैन x को पावर n+1 भनेको 3+1 ले 4 भयो अपन n+1 3+1 ले 4 भयो हैन अब 2m बाइ r स्क्वायर कमन आयो अगाडि भित्र बाँकी रह्यो x को पावर 4/4 यो 4 लाई पनि बाहिर निकाल्दिनुस् 4r स्क्वायर हुन्छ अनि भित्र भनेको x को पावर 3 यहाँ एक स्टेप त जम्प गरेको छु है मैले यति कुरा बुझिहालिन्छ हामीले प्र्याक्टिस गर्दै जाँदाखेरि बुझिहालिन्छ अब यहाँनेर त म गरेर यहाँ छेउमा गएर देखाइदिन्छु यहाँनेर मैले एक स्टेप जम्प गरेको छ है यहाँनेर हेर्नु त 2m बाइ अब r स्क्वायर त यो 4 कन्स्ट्यान्टलाई हामीले लिमिटिङ भ्यालु पुट गर्नु परेन बाहिर निस्किँदाखेरि 4r स्क्वायर भयो अनि भित्र लिमिटिङ भ्यालु पुट पहिले हायर भ्यालु युज गर्नु भित्र x स्क्वायर मात्रै छ हामीले अप्पर लिमिट r छ भनेपछि r को पावर 4 भयो माइनस लोअर लिमिट 0 छ भने त्यो 0 नै भइहाल्यो यति गर्नु पर्यो हामीले हैन अब यहाँ स्क्वायर छ यो माइनस 0 लेखिराख्नु पर्यो यहाँ पावर 4 छ भनेपछि यहाँ दुईवटा स्क्वायर अझै स्क्वायर बाँकी रह्यो टोटल भ्यालु कति आयो त भन्दाखेरि माथि भनेको 2m r स्क्वायर बाँकी रह्यो तल 4 बाँकी रह्यो हैन अनि यो 2 ले 4 लाई पनि त क्यान्सल गर नि यहाँ पनि 2 बाँकी रहन्छ भनेपछि माथि भनेको m r स्क्वायर बाँकी रह्यो तल भनेको 2 बाँकी रह्यो भनेपछि m r स्क्वायर हाफ m r स्क्वायर चाहिँ के हुँदो रहेछ त अब यो डिस्कको एबाउट डायमिटर हुने रहेछ हैन सरी एबाउट डायमिटर हैन यो पासिङ थ्रु द ओरिजिन हैन ओरिजिन भएर जाने परपेन्डिकुलर टु द प्लेन भएर जाने यो एक्सिस को मोमेन्ट अफ इनर्सिया हुने रहेछ mr स्क्वायर अपन 2 यो भ्यालु हामीले यति निकाल्न सक्यौं hence this equation gives the moment of inertia of a thin uniform circular disc about an axis passing through its center and perpendicular to its length हामीले एक्जाममा calculate the moment of inertia of a thin uniform circular disc about an axis passing through its center and perpendicular to its plane भनेर क्वेशन भनिदिन सक्छ त्यतिखेर हामीले यहाँ सम्मका कुराहरु डिराइभ गर्नु पर्यो यो एक लाइनको कन्क्लुजन लेख्नु पर्यो कहिलेकाहीँ अब टिचर त्यही अनुसारको पढ्दियो भने अब एक लाइनको कन्क्लुजन आएन भने 0.5 मार्क्स घटाइदिन पनि सक्छ नत्र भए यसो अब हैन यतिको गरेकै हो भन्ने कुरा अब म जस्तो अलिकति दयालु टिचर पढ्नुभयो भने मार्क्स दिनु पनि हुन्छ हैन त्यसमा कुनै छैन अब हामी चाहिँ एबाउट डायमिटर
डायमिटरको एबाउटमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ। अब यो सिम्पल क्याल्कुलेसन, यहाँ दुईवटा डायमिटर हामीले एबी र सिडी दुईवटा डायमिटर सपोज गरौँ है। इन द गिभन डायग्राम एबी एन्ड सिडी आर टु डायमिटर्स परपेन्डिकुलर टु इच अदर, हैन यी डायमिटर एकअर्कामा परपेन्डिकुलर पनि छन्, हामीलाई थाहा छ। लेट एमआई द मोमेन्ट अफ इनर्सिया अफ रिङ एबाउट अ डायमिटर इज इक्वल टु आई गरौँ, यो एउटा रिङ पनि त हो नि हैन। अनि युजिङ परपेन्डिकुलर एक्सिस थ्योरम के हुन्छ त, आई इज इक्वल टु आइएक्स प्लस आइवाई हुन्छ। दुईवटा परपेन्डिकुलर एक्सिसको मोमेन्ट अफ इनर्सिया थर्ड टोटल मोमेन्ट अफ इनर्सियाको समसँग इक्वल हुन्छ। हामीले परपेन्डिकुलर एक्सिस अगाडि यस्तै कारणका लागि पढेको। बट यहाँ आइएक्स भनेको आइएक्स र आइवाई बराबर छ, दुईवटा मोमेन्ट अफ इनर्सियाहरू बराबर छन्। एन आई इज इक्वल टु एमआर स्क्वायर, हैन टोटल मोमेन्ट अफ इनर्सिया मास इन्टु डिस्टेन्सको स्क्वायर हुन्छ भने अब यो भ्यालु हामीले पुट गर्नु पर्यो। आइएक्स का ठाउँमा र आइवाई का ठाउँमा एउटा 2 आइएक्स भयो, हैन दुईटा इक्वल भइसकेपछि इज इक्वल टु एमआर स्क्वायर भयो। अनि आइएक्स इज इक्वल टु निकाल्नको लागि एमआर स्क्वायर अपन 2 भयो, जहाँ के को भ्यालु रेडियस अफ गाइरेसन हामीले एमके स्क्वायर यसलाई सपोज गरेर दुईतिरको के को भ्यालु निकाल्न यो हामीले निकाल्दै पनि भयो। मोमेन्ट अफ इनर्सिया एबाउट अ डायमिटर हामीले धेरै गर्नै पर्दैन, एमआर स्क्वायर बाई 2 नै हुन्छ। यो पनि डायमिटरको उसमा पनि मोमेन्ट अफ इनर्सिया यति नै हुन्छ। यहाँदेखि एउटा निकालिसकेपछि नि अरू त्यस्तो लामो पर्दैन क्या, छोटो छोटोमै क्याल्कुलेसन भइहाल्छ। अब यहाँ अर्को पनि छ, यहाँदेखि एबाउट डायमिटर यहाँसम्म आयो हैन। मोमेन्ट अफ इनर्सिया एबाउट डायमिटर भनेको एमआर स्क्वायर बाई 2 भयो। यहाँदेखि पछाडि हेर्नु एबाउट एन एक्सिस थ्रु अ टेन्जेन्ट इन द प्लेन अफ द रिङ। एउटा रिङको टेन्जेन्टमा कति, टेन्जेन्ट भनेको एउटा साइडबाट छोएर जाने हैन, हामीले स्कुल लेभलमा पनि धेरै पढिसकेका छौँ। एउटा साइडबाट टच भएर जाने लाइनलाई हामी टेन्जेन्ट भन्छौँ हैन, स्पर्श रेखा नेपालीमा भन्नुपर्दा टेन्जेन्ट भनेको। लेट आई बी द मोमेन्ट अफ इनर्सिया एबाउट द टेन्जेन्ट, टेन्जेन्ट भनेको यो बाहिरको एक्सिस, यो लाइनलाई हामी टेन्जेन्ट भन्छौँ। एप्लाइङ द थ्योरम अफ प्यारालल एक्सिस, यो दुईवटा यो परपेन्डिकुलर यो एक्सिस र यो दुईवटा लाइन भनेको प्यारालल छ। अब प्यारालल एक्सिस निकाल्न हामीले आइसिएम निकाल्नु पर्यो एउटा हैन। ओ भनेको यो सेन्टर अफ मास, यहाँ भनेको ओसँग भएर जाने एउटा सेन्टर अफ मास भएर जाने मोमेन्ट अफ इनर्सियालाई हामीले आइओ भन्यो, प्लस एमआर स्क्वायर हाम्रो प्यारालल एक्सिसको थ्योरमले यही कुरा भन्छ। हामीले त्यो प्यारल अब हामीले प्यारालल एक्सिस यहाँ आएर एक्सप्लेन गरिराख्नु पर्दैन, किनभने यो लेभलमा आइपुग्दाखेरि स्टुडेन्टले प्यारालल एक्सिस पढिसकेको छ भन्ने कुरा त्यो अब्जर्भरलाई पनि थाहा हुन्छ, कपी चेकिङ गर्ने यो गाइडलाई टिचरलाई पनि थाहा हुन्छ। लेट आई इज द मोमेन्ट अफ इनर्सिया एबाउट अ टेन्जेन्ट एप्लाइङ द मोमेन्ट अफ प्यारालल एक्सिस वी हेभ आई इज इक्वल टु आइओ प्लस एमआर। आइओ भनेको मोमेन्ट अफ इनर्सिया एबाउट द सेन्टर अफ मास भनेको यसको सेन्टर अफ मास भनेको ओमा छ नि त, सेन्टरमा छ हैन, त्यही भएर आइसिएम का ठाउँमा मैले आइओ लेखिदिएँ, प्लस एमआर स्क्वायर भनेको त हाम्रो प्यारालल एक्सिसको थ्योरमले दिएको स्टेटमेन्टमै भइहाल्यो। वेयर आइओ इज द मोमेन्ट अफ इनर्सिया एबाउट द डायमिटर हो, यो ओबाट पास हुने कुनै पनि लाइन भनेको डायमिटर हो हैन। अनि इज इक्वल टु अब डायमिटरको हामीले मोमेन्ट अफ इनर्सिया अघि क्याल्कुलेट गर्नु हाफ एमआर स्क्वायर हुन्छ हैन, प्लस एमआर स्क्वायर छ भने यो एमआर स्क्वायर यहाँ जोडिदिनुहोस्। अब एउटामा हाफ जोड्यो भने कति हुन्छ, 3/2 हुन्छ हैन। यहाँ 2 कमी एलसिएम लिने, यहाँ 1 हुन्छ, 1 + 2 इज इक्वल टु 3 एमआर स्क्वायर। यो रेडियस अफ गाइरेसन यो क्याल्कुलेट गरिराख्नु पर्दैन है। अनि एमके स्क्वायर इज इक्वल टु योसँग कनेक्ट गर्यो भने यहाँबाट के को भ्यालु यति आउँछ, यो त हामीले क्याल्कुलेसन गरेर देखाइराख्नु पर्दैन। यो भनेको एबाउट एक्सिस थ्रु अ टेन्जेन्ट इन द प्लेन अफ रिङ यति हुन्छ। फेरि मोमेन्ट अफ इनर्सिया अफ अ डिस्क एबाउट एन एक्सिस थ्रु अ टेन्जेन्ट परपेन्डिकुलर टु द प्लेन अफ द रिङ। अब यहाँ हेरौँ, टेन्जेन्ट पनि हुने तर त्यो प्लेनसँग परपेन्डिकुलर पनि हुने। यो भनेको लेट आइओ बी द मोमेन्ट अफ इनर्सिया एबाउट द एक्सिस थ्रु द सेन्टर ओ एन्ड परपेन्डिकुलर टु द प्लेन एप्लाइङ द थ्योरम अफ प्यारालल एक्सिस। अब आइओ भनेको अघि हामीले निकालेको छ एमआर स्क्वायर हुन्छ हैन। यो रिङको एबाउट एन यो परपेन्डिकुलर एबाउट एन एक्सिस ओ भनेको अगाडि हामीले सुरुमै क्याल्कुलेट गरेको थियो, एमआर स्क्वायर हुन्छ प्लस अर्को एमआर स्क्वायर हामीले प्यारालल एक्सिसको थ्योरमबाट आयो भनेपछि दुईवटा एमआर स्क्वायर जोडेर 2 एमआर स्क्वायर आयो। अब यो चारवटा रिजल्ट आज हामीले क्याल्कुलेट गर्यौं। यो चारवटा रिजल्ट एकचोटि भाइ बहिनीहरूले प्र्याक्टिस, एकचोटि होइन दुईचोटि पढ्ने, 3 चोटि प्र्याक्टिस गर्ने है, लेखेर 2 चोटि चाहिँ पढ्ने अनि 3 चोटि चाहिँ लेख्ने। त्यति गरेपछि कहिले पनि बिर्सिँदैन है। ल यो हामी टर्क अफ रोटेटिङ बडी अर्को क्लासमा पढ्छौँ। यहाँदेखि टर्क, त्यहाँदेखि पछाडि हामीले एङ्गुलर मोमेन्टमको कुराहरू केही छन् अनि कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको कुराहरू छन्, ती भनेको हामी अर्को क्लासमा पढ्नेछौँ। आजलाई यति नै है। अब बिचमा हाम्रो अलिकति डिस्कनेक्ट भयो, तर भिडियो डिस्कनेक्ट भएको छैन, सबै जोडिएरै आउँदाखेरि हैन। अब हामी क्लास कम्प्लिट भइसकेपछि टोटल भिडियो पनि राख्नेछु, म राखिदिनेछु। आजसम्मको यो अहिले मैले पढाएको सम्मको नोट मैले राखिदिन्छु, यसलाई कपी नोटेट गर्दै गर्ने कपीमा हैन, छेउका कुराहरू गर्दै गर्ने। आजलाई अब आजको क्लास हामी यति नै गर्ने। सर थ्याङ्क यू। सर थ्याङ्क यू सर। Thank you, sir.